हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो टेक्निकल ट्रिक युट्युब च्यानलमा। आज हामी नम्बर सिस्टममा टुज कम्प्लिमेन्ट सबट्र्याक्ट कसरी निकाल्ने त्यो हामी सिक्नेछौँ। यो भन्दा प्रिभियस भिडियोमा हामी वन्स कम्प्लिमेन्ट सबट्र्याक्ट चाहिँ सिकिसकेका छौँ। फेरि पनि यो वन्स कम्प्लिमेन्ट सबट्र्याक्टको लिंक चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा हाल्दिन्छु। तपाईहरु त्यहाँबाट सजिलैसँग हेरेर सिक्न सक्नुहुन्छ। र यो वन्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्ट आजकल क्लास 11 को लागि धेरै इम्पोर्टेन्ट हो। सो तपाईहरु मजाले ध्यान लगाएर यो भिडियोहरु हेर्नु होला र यो भिडियोलाई स्किप नगरिकन हरेक स्टेप वाइज मजाले हेर्नु होला। स्किप गर्यो भने तपाईहरु यो सबट्र्याक्टको बारेमा मजाले बुझ्न सक्नुहुन्न। सो त्यही भएर स्टेप वाइज मजाले सिक्नु होला है गाइस। ल अब हामी आफ्नो टपिकतिर लागौं। यो टुज कम्प्लिमेन्ट सबट्र्याक्टको इक्जाम्पल चाहिँ हाम्रो फर्स्ट इक्जाम्पल चाहिँ यो हो है। अब हामी वन्स कम्प्लिमेन्टमा सिकेको थियो यो डिजिटबाट जुन डिजिटलाई घटाउनु हुन्छ त्यो डिजिटलाई हामी के गर्छौँ वन्स कम्प्लिमेन्ट निकाल्छौँ। यसमा पनि सेम प्रोसेस हो। फर्स्टमा यो टुज कम्प्लिमेन्ट निकाल्नुभन्दा अघि हामीलाई के गर्नुपर्छ, फर्स्टमा वन्स कम्प्लिमेन्ट निकाल्नुपर्छ र बल्ल चाहिँ हामी फेरि त्यसलाई टुज कम्प्लिमेन्टमा कन्भर्ट गर्छौँ है। अब हामी के गर्ने, यो डिजिटलाई फर्स्ट अफ अल यो डिजिटलाई हामी वन्स कम्प्लिमेन्टमा कन्भर्ट गर्छौँ है। यो डिजिट हामी यहाँ राख्छौँ 100101। अब यसलाई हामी के गर्छौँ, फर्स्टमा वन्स कम्प्लिमेन्ट हामी निकाल्छौँ है। वन्स कम्प्लिमेन्ट निकाल्नलाई के सिकेको थियो हामी, 1 लाई 0 0 लाई 1 है। 1 लाई 0 0 छ भने 1 1 छ भने 0 0 छ भने 1 0 छ भने 1 फेरि 1 छ भने 0। यो भयो के वन्स कम्प्लिमेन्ट। अब इक्जाम क्वेशनमा के छ, टुज कम्प्लिमेन्ट। अब हामी के गर्छौँ, यहाँ यसलाई वन्स कम्प्लिमेन्टमा फेरि कन्भर्ट गर्छौँ। के गरेको हामी यहाँ 1 लाई 0 0 0 छ भने 1 1 छ भने 0 0 छ भने 1 0 छ भने सरी यहाँ 1 हुन्छ है। 1 छ भने 0। यो भयो हाम्रो के वन्स कम्प्लिमेन्ट। अब टुज कम्प्लिमेन्ट निकाल्नलाई हामी के गर्छौँ, यसमा +1 गर्छौँ। के गर्छौँ, +1 है। अब हामी +1 गर्छौँ। यो भयो के टुज कम्प्लिमेन्ट। अब 0 + 1 1 1 को 1 0 को 0 1 1 1 1 0 0। यो भयो टुज कम्प्लिमेन्ट। अब यति गरिसकेपछि हामीले के गर्नुपर्छ, यो डिजिटमा र यो डिजिट के गर्नुपर्छ, एड गर्नुपर्छ है। अब हामी के गर्ने, वी क्यान एड 1 1 0 1 0 1 टु 0 1 1 0 1 1 है। 1 1 0 1 0 1 1 1 0 1 1 0। अब हामी एड गर्छौँ 1 + 1 1 0 हुन्छ है। 0 यहाँ 1 यहाँ फेरि 1 + 1। यसमा के गर्ने, 0 लाई नहेर है। यो लाइनमा कतिवटा 1 छ त्यो हेर्दा फेरि पोगो है। 2वटा 1 छ त्यो हुन्छ 1 0 0 यहाँ आयो 1 यहाँ आयो। फेरि पनि यो लाइनमा 2वटा 1 छ सेम हुन्छ 0 यहाँ आयो 1 यहाँ। फेरि 1 + 1 1 0 आउँछ 0 यहाँ र 1 यहाँ। अब 3वटा 1 आयो। 3वटा 1 आएको बेला के हुन्छ, 1 1 हुन्छ है। 3वटा 1 1 1 1 को 1 र 1 यहाँ। अब 2वटा 1 छ भने के गर्छौँ हामी 1 1 1 0। अब यति आइसकेपछि अब हामी डिजिट काउन्ट गर्छौँ। कतिवटा डिजिट छ, 1 2 3 4 5 6 1 2 3 4 5 6 7। अब यहाँ 7वटा नम्बर छ। टुज कम्प्लिमेन्टमा के छ, एक्स्ट्रा नम्बरलाई हामी के गरिदिन्छौँ, रिमुभ गरिदिन्छौँ है। तर वन्स कम्प्लिमेन्टमा के थियो, एक्स्ट्रा नम्बरलाई तल ल्याएर एड गरिदिन्थ्यो। तर यो टुज कम्प्लिमेन्टमा एक्स्ट्रा नम्बरलाई रिमुभ गरिदिनु। वी क्यान रिमुभ एक्स्ट्रा नम्बर। सो आन्सर इज 0 1 0 0 0। यो भयो कि हाम्रो टुज कम्प्लिमेन्ट है।
अब हामी इक्जाम्पल नम्बर 2 हेर्छौँ। अब हामी सेकेन्ड इक्जाम्पल हेर्छौँ। अब फेरि पनि यो इक्जाम्पलमा पनि के प्रोसेस हो, सेम प्रोसेस हो है। फर्स्टमा हामी के गर्छौँ, हियर यो डिजिटलाई वन्स कम्प्लिमेन्ट निकाल्ने हामी फर्स्ट अफ अल। टुज कम्प्लिमेन्ट छ है, के छ न्युमेरिकल टुज कम्प्लिमेन्ट, तर पनि फर्स्टमा हामीलाई वन्स कम्प्लिमेन्ट पनि निकाल्नुपर्छ, अनि बल्ल टुज कम्प्लिमेन्टमा हामी कन्भर्ट गर्छौँ। कसलाई गर्ने, यसलाई। किनकि यो डिजिटबाट यो डिजिट घटाउनु छ, जुन डिजिटलाई घटाउनु हुन्छ त्यो डिजिटलाई हामी निकाल्छौँ है। फर्स्ट कम्प्लिमेन्ट निकाल्ने, त्यसपछि टुज कम्प्लिमेन्ट। अब 1 1 1 0 0 1, अब यसलाई फर्स्ट कम्प्लिमेन्ट वन्स कम्प्लिमेन्ट निकालेपछि यसलाई के गर्नुपर्छ, 1 लाई 0 0 लाई 1 0 लाई 1 1 लाई 0 1 लाई 0 1 लाई 0, यो भयो वन्स कम्प्लिमेन्ट। अब हामी के गर्छौँ, टुज कम्प्लिमेन्ट निकाल्नलाई 1 एड गर्ने, प्लस 1 भयो टुज कम्प्लिमेन्ट 0 प्लस 1 1 1 1 1 1 0 0 0 0 0 है। अब यति आयो। यति आइसकेपछि के गर्ने, हामी यो डिजिट हामी यसमा एड गर्छौँ। सो now we can add 1 0 1 0 1 1 and 0 0 0 1 1 1। अब यो डिजिट र यो डिजिट हामी के गर्छौँ, एड गर्छौँ। 1 0 1 0 1 1 1 1 1 0 0 0 1 1 1 0 0 को 0 यो 1 और तीनवटा 1 छ, तीनवटा 1 रोज के छ 1 1, एउटा 1 यहाँ एउटा 1 यहाँ। अब दुईवटा 1 भएपछि यति आउँछ 0 1 1 0 1 0 को 0 यहाँ 1 यहाँ, फेरि 1 1 प्लस 1 1 0 0 यहाँ 1 माथि, 1 प्लस 0 के हुन्छ 1, फेरि 1 प्लस 0 के हुन्छ 1 हुन्छ। अब यति आइसकेपछि अब हामी फेरि पनि अब डिजिट काउन्ट गर्छौँ। 1 2 3 4 5 6 1 2 3 4 5 6। अब यहाँ के छ, डिजिट चाहिँ के छ, सेम छ। अब सेम डिजिट भएको अवस्थामा हामी के गर्छौँ है, के गर्छौँ, अब फेरि पनि हामीलाई वन्स कम्प्लिमेन्टमा कन्भर्ट गर्ने, अनि टुज कम्प्लिमेन्टमा, अनि बल्ल हाम्रो एन्सर आउँछ। अब यसलाई 0 लाई 1 1 लाई 0 0 लाई 1 0 लाई 1 1 लाई 0 1 लाई 0, यो भयो कि हाम्रो वन्स कम्प्लिमेन्ट। अब टुज कम्प्लिमेन्टमा कन्भर्ट गर्नलाई प्लस 1 एड गर्ने, 1 प्लस 1 1 0 1 0 को 0 क्यारी 1 1 प्लस 0 1 1 को 1 1 को 1 फेरि 0 को 0 अनि 0 0, यो भयो हाम्रो टुज कम्प्लिमेन्ट। र एउटा कुरा, यदि हामीले वन्स कम्प्लिमेन्ट दोस्रो पटक वन्स कम्प्लिमेन्ट निकालेर टुज कम्प्लिमेन्ट निकाल्नु परेमा के गर्छौँ, हाम्रो एन्सर नेगेटिभमा जान्छ है। यहाँ के गरेको, यो डिजिट र यो डिजिट सेम आयो, सेम आएपछि हामी फेरि पनि वन्स कम्प्लिमेन्ट निकालेर टुज कम्प्लिमेन्ट निकाल्यो, त्यतिखेर हाम्रो एन्सर के हुन्छ, नेगेटिभमा हुन्छ। र फर्स्टमा के थियो, फर्स्ट इक्जाम्पलमा त्यो एक्स्ट्रा नम्बर थियो, एक्स्ट्रा नम्बर हामीले रिमुभ गरिदिएको थियौँ है, रिमुभ गरेर हाम्रो एन्सर आएको थियो। तर यसमा के छ, एक्स्ट्रा नम्बर छैन, सेम डिजिट छ। सेम डिजिटमा के हुन्छ, दोस्रो पल्ट हामी टुज कम्प्लिमेन्ट निकालेर त्यो एन्सर केमा जान्छ, माइनसमा जान्छ, नेगेटिभमा जान्छ है। सो हाम्रो एन्सर के हुन्छ, -0 0 1 1 1 0 एन्सर। अब तपाईहरुलाई म एउटा एक्जाम्पल दिन्छु। यो एक्जाम्पललाई सल्भ गरेर तपाईहरुले यसको एन्सर कमेन्ट गर्नु होला है। सो यो भिडियोबाट तपाईहरु पक्कै पनि केही सिक्नु भएको होला। सो हाम्रो च्यानललाई लाइक सब्स्क्राइब र शेयर गर्दै होला। धन्यवाद।